नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। आर्थिक विकास गर्न स्थानीय तहका जनप्रतिनिधि सक्रिय, आत्मनिर्भर बनाउने विभिन्न योजना कार्यान्वयन गर्दै बजेट नहुँदा सफलता हासिल गर्नै सकस। गण्डकी प्रदेशका स्थानीय तहमा 2 अर्ब बढी बेरुजु, गोर्खाको शहीद लखन गाउँपालिकामा सबैभन्दा कम। महालेखाको प्रतिवेदनप्रति जनप्रतिनिधि भने रोष्ट। काकाकुल बनेका उदयपुरको बेलटारवासीलाई सोलर पम्पको पानी वितरण, 1300 घरधुरीमा धारा जडान, 17,000 बढी घर परिवार लाभान्वित। कञ्चनपुरको भीमदत्त नगरपालिकामा मेयर उद्यमशीलता कार्यक्रम सुरु, 14 उद्यमीले पाए बिना धितो ऋण। नेपाल बैंकको सहकार्यमा 67,40,000 ऋण प्रदान। र 4 वर्षमा झापाको कन्काई नगरपालिकाले बनायो 54वटा कानून। निर्णयको आधिकारिकता बढ्ने भएसँगै थप कानून बनाउन जनप्रतिनिधि हौसिए। पालिका खबर अब विस्तारमा। स्थानीय तहको निर्वाचन भए पश्चात जनप्रतिनिधिले स्थानीय तहको आर्थिक विकासमा जोड दिएको पाइन्छ। अर्थतन्त्रलाई चलायमान बनाउन र स्थानीयको आय स्रोत वृद्धि गर्न जनप्रतिनिधिले अघि सारेका योजना केही सफल पनि भइरहेका छन्। क्षमता अनुसार उत्पादन बढाउने र आर्थिक विकासका लागि काम गर्ने क्रम पनि चलिरहेको छ। कृषिमा पकेट क्षेत्र बनाउनेदेखि युवालाई उद्यमी बनाउन अघि सारिएका योजनाले स्थानीय स्तरमा राम्रै प्रभाव पारेको छ। तर योजनालाई अघि बढाउन संघीय सरकारबाट प्राप्त भएको बजेट अपुग हुने भएकाले पनि जनप्रतिनिधि होसिएका छैनन्। त्यसैले त जनप्रतिनिधि योजना भए पनि बजेट अभावको समस्या सधैँ झेल्ने गरेका छन्। एक रिपोर्ट। अहिलेको समय भनेको आर्थिक रूपान्तरणको हो। सरकारदेखि नागरिक नै अर्थतन्त्र उकासिनुपर्छ भन्ने सोचका साथ अघि बढिरहेका छन्। तर यो एक्लैले सम्भव हुन सक्दैन। संघीय संरचनामा मुलुक ढलेसँगै तिनै तहका सरकारले आफ्नो जिम्मेवारी बेखुबी निभाउँदा मात्र यो सम्भव हुने देखिन्छ। यसैलाई बुझेर होला स्थानीय तहका जनप्रतिनिधिले भने आफ्नो पालिकामा विभिन्न योजना अघि सार्ने गरेका छन्। अझ बढी उत्पादनमा जोड नै सबैको प्राथमिकतामा पर्ने गरेको छ। खेत बाँझै राखेर विदेशिनेको संख्यामा वृद्धि भइरहँदा गाउँठाउँमै उत्पादन बढाउने पालिकाले लिएको सोच अग्रगामी हो। स्थानीय तहलाई परनिर्भर मुक्त बनाएर आत्मनिर्भर र स्वाधीनता बनाउने पालिकाको योजनाले स्थानीय स्तरमा थुप्रै नयाँ काम भएका छन्। आर्थिक वृद्धि हासिल गर्न जनप्रतिनिधिले अघि बढाएका योजनाहरू: कृषि उद्यमशीलता, अनुदानमा कृषि सामग्री वितरण, कृषिमा यान्त्रिकरण र आधुनिकीकरण, कृषकलाई बिना धितो ऋण, ब्याजमा सहुलियत, उत्पादनमुखी कृषिमा जोड, कृषिमा रोजगारी, फलाउ तरकारी मोडालिटी। स्थानीय आर्थिक विकासका लागि संघीय सरकारबाट भएका पहलहरू: ग्रामीण विकास बैंक स्थापना, जमानीमा लघु कर्जा दिने, स्थानीय विकास कोष, युवा स्वरोजगार कोष, प्रधानमन्त्री रोजगार कार्यक्रम, गरिबी निवारण कोष, औद्योगिक ग्राम स्थापना। तर यी कार्यक्रमलाई दिगो बनाउन सकिएको छैन। स्रोत वितरण गर्न कन्जुस्याइ गर्दा यी कार्यक्रम अघि सोचे अनुसार बढेको पाइँदैन। उत्पादन वृद्धि गर्न पालिकाले लिएका उदाहरणीय कामहरू: स्याङ्जाको भिरकोट नगरपालिकामा स्थानीय रूपमा उत्पादन हुने कृषि उत्पादन खरिद गर्ने नीति, कञ्चनपुरको भीमदत्त नगरपालिकाले विकास निर्माणमा आफ्नै श्रमिक प्रयोग गर्ने, स्याङ्जाको वारिङ नगरपालिकाले वायरिङ पेन्टिङ आफ्नै जनशक्तिलाई गराउने, बाजुराको बढीमारीका नगरपालिकामा बेसार लगायतका आधारभूत मसला आयात गर्न नपाउने,
यी त केही उदाहरण मात्र हुन्। यी बाहेक पालिकाले टनेल खेती आफ्नो उत्पादनको ब्रान्डिङ गरेर भए पनि आर्थिक विकासमा जोड दिएका छन्। योजना अनुसार लगानी गरेर विभिन्न व्यवसायलाई दिगो रूप दिन र स्थानीयवासीको जीवनस्तरसँग जोड्नका लागि स्थानीय आर्थिक विकासको अवधारणा सफल मानिएको छ, जसप्रति जनप्रतिनिधि पनि खुसी छन्। सूर्यविनायक नगरपालिकामा कृषि क्षेत्रमा हामीले 5वटा वडामा चाहिँ अलिकति कौशी खेतीलाई प्राथमिकता दिएका छौँ भने 5वटा वडालाई चाहिँ अब आधुनिक कृषि उत्पादन बढ्ने किसिमको के हुन सक्छ भनेर हामीले सबै अनुसन्धान गरेर 20 चाहिँ उपभोक्ताबाट र 80 चाहिँ नगरपालिकाको अनुदानको रूपमा हामीले वितरण गरेका छौँ र नगरपालिकामा हामीले 3टा ठाउँलाई कृषि पकेट क्षेत्रको रूपमा नगरपालिकाबाट अनुदानमा पैसा गएर उहाँहरूले अब 7 नम्बर वडा 4 नम्बर वडा र 1 नम्बर वडा यो 3टा वडामा चाहिँ नगरपालिकाको अनुदानमा उहाँहरूले राम्रो आधुनिक किसिमको तरकारी उब्जाउने कामहरू गर्नुभएको छ। स्थानीय स्तरबाट तर्जुमा भएका योजना केही महत्त्वाकांक्षी भए पनि अधिकांश नागरिकको जनजीवनसँग सरकार राख्ने किसिमका छन्। तर अर्थतन्त्र उकास्न स्थानीय तह मात्रै एक्लै यात्रा गरे जस्तो देखिन्छ। सङ्घ र प्रदेशले बजेट नदिएकाले पनि सोचे अनुसार योजना अघि बढाउन नसकिएको गुनासो जनप्रतिनिधिको छ। हामी कहाँ खास गरेर यो ग्रामीण जस्तो व्यवस्थापन परियोजना हामी निर्वाचित भएकै सँगसँगै हामीसित सम्झौता गरेको र अहिले फेजर चरणमा रहेको त्यो ग्रामीण जस्तो व्यवस्थापन परियोजना र गाउँपालिकाको सहकार्यमा हाम्रा विशेष कृषि क्षेत्र पकेटहरू चाहिँ हामीले घोषणा गरेर त्यो चाहिँ कृषि जीविकोपार्जन भन्ने कार्यक्रम चाहिँ हामीले अगाडि बढाएका छौँ। कसरी चाहिँ कृषिको चाहिँ आत्म रोजगारी बनाउन सकिन्छ, उहाँलाई उत्पादनमा कसरी जोड दिन सकिन्छ। किनभने हामी चाहिँ सोकी नेपाली सबै नेपालको कल्पना गर्छौँ र उत्पादन हामी गर्न सकेनौँ भने त्यो कल्पना चाहिँ कोरा हुन्छ भन्ने हिसाबले हामी यो चाहिँ कृषि व्यवसायीकरण र यसको चाहिँ आधुनिकरणका निम्ति अगाडि बढेका छौँ। स्थानीय आर्थिक विकास समग्र आर्थिक विकासको एक मोडल हो। प्रत्येक स्थानमा रहेका सम्भावनाहरूको परख वा पहिचान गरी खास गरी निजी क्षेत्रको अगुवाई तथा अन्य पात्रहरूको सकारात्मक भूमिका र सहकार्यमा स्थानीय आर्थिक विकास सम्भव छ। यसबाट नागरिकको जीवन पनि केही हदसम्म उकासिनेछ, तर त्यसका लागि सबै निकायको उत्तिकै उपस्थिति आवश्यक हुन्छ। महालेखा परीक्षक कार्यालय 54औं वार्षिक प्रतिवेदनले गण्डकी प्रदेशका स्थानीय तहमा आर्थिक वर्ष 2076-77मा 2.5 अर्ब भन्दा बढी बेरोजु देखायो। 93 अर्ब रुपैयाँको लेखा परीक्षण गरिएकोमा एकै वर्ष 2 अर्ब 59 करोड बेरोजु देखिएको हो। त्यसमध्ये करिब 38 करोड पेस्की बेरोजु छ भने बाँकी असुल उप र नियमित गर्नुपर्ने बेरोजु छ। खास गरी कार्यपालिका र सभाबाट पास नगराई योजनामा पैसा लगानी गर्दा बेरोजु बढेको परीक्षकको प्रतिवेदनमा उल्लेख छ। तर उक्त प्रतिवेदनप्रति गण्डकीका जनप्रतिनिधि आक्रोशित छन्। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। गण्डकी प्रदेशका गाउँपालिका मध्ये स्याङ्जाको अर्जुन चौपारीमा सबैभन्दा बढी अर्थात् 7.76% बेरोजु देखिएको छ। 57 करोड 63 लाखको लेखा परीक्षण गरिएकोमा 4 करोड 47 लाख रुपियाँ बेरोजु पाइएको हो। रकमको आधारमा भने मर्स्याङ्दी गाउँपालिका सबैभन्दा बढी बेरोजु राख्ने पालिका बनेको छ। पालिकामा 6 करोड 42 लाख रुपियाँ बेरोजु छ। नगरपालिका र महानगरपालिकातर्फ पोखरा महानगरपालिकामा सबैभन्दा धेरै 70 करोड 57 लाख रुपियाँ बेरोजु रहेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। नगरपालिकातर्फ भानुमा सबैभन्दा थोरै बेरोजु छ। 1 अर्ब 57 करोडको लेखा परीक्षण गरिएकोमा भानुमा 0.49 अर्थात् 76 लाख रुपियाँ बेरोजु रकम छ। गाउँपालिकातर्फ गोरखाको शहीद लखन गाउँपालिकामा सबैभन्दा कम बेरोजु देखिएको छ। लखनमा 0.10% बेरोजु देखाइएको छ। यी बेरोजु काम नगरेर नभई कागजातका कारण देखिएको भन्दै महालेखाको नियतमाथि गाउँपालिका राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशले प्रश्न उठाएको छ। एउटै खालको योजना, एउटै विषय, एउटै प्रसङ्गको, एउटै बजेटको योजना एक ठाउँमा बेरोजु आएको छ, अर्को ठाउँमा चाहिँ त्यसले सफाई पाएको छ। के कारणले बेरोजु आएको, कस्तो खालको बेरोजु हो त्यो सार्वजनिक गर्दाखेरि त्यो समेत चाहिँ नि लेखेर बेरोजु देखाइदिनु पर्यो। होइन भने सामान्य मान्छेले कसरी बुझ्छ भने 2 करोड 3 करोड बेरोजु रहेछ, यो गाउँपालिकाका जनप्रतिनिधिले खाए भन्ने भयो, बेमानी गरे भन्ने भइहाल्यो। स्थानीय तहले महालेखाको प्रतिवेदन सच्याउने भन्दा उल्टै असन्तुष्टि पोखेका छन्। मनपरी रिपोर्ट देखेर पालिकाको बदनाम गरेको उनीहरूको आरोप छ। सुशासन र साक्षरताका हिसाबले गण्डकी अगाडि भए पनि बजेट कार्यान्वयनमा कमजोरी निरन्तर दोहोरिएका छन्, जसका कारण शासकीय सुधारमा समेत समस्या देखिएको छ।
महालेखाले स्थानीय तहको मर्यादा बिर्सेर मनपरे रिपोर्ट बनाएको आरोप जनप्रतिनिधिको छ। स्थानीय तहलाई सरकार हो भन्ने, स्थानीय सरकारको कार्यपालिका गाउँ सभाले गरेको निर्णयलाई आउने त मले पनि नमान्ने अनि बेरोजगारी बढ्दैन। सङ्घीय सरकारको अथवा प्रदेश सरकारको मन्त्री परिषदले गरेको निर्णय हेर्न मिल्दैन भन्ने, गाउँ सभाका भएका चाहिँ सर्वसम्मत रूपमा भएका निर्णयहरूलाई त्यो मधेपका आएका साथीहरू नमान्ने कुरा के हो? महालेखासँग मात्रै होइन, प्रदेश र सङ्घ सरकारसँग पनि जनप्रतिनिधि रुष्ट छन्। खास गरी विकास निर्माणमा माथिल्ला सरकारले सहयोग नगरेको उनीहरूको गुनासो छ। यता गण्डकीका अर्थमन्त्री रामजी बरालले भने स्थानीय सरकार पनि स्रोत खोजी गर्नबाट चुकेको बताए। उनले संविधानका अधिकार कार्यान्वयन नगर्ने र अरूलाई मात्रै गाली गरेर सङ्घीयता बलियो नहुने तर्क प्रस्तुत गरे। सरकार हुनुको नाताले आफ्नो साधारण खर्च आफ्नै आन्तरिक स्रोतबाट व्यवस्थापन गर्न सकिएन भने सधैँ सरकार भइराख्ने कुराको औचित्य हुन्छ कि हुँदैन होला, मलाई यस्तो पनि लाग्ने गरेको छ। अहिले हामी चाहे सङ्घ सरकारको भनौँ, चाहे प्रदेश सरकारको भनौँ, चाहे स्थानीय सरकारको भनौँ, आफ्नो जो साधारण खर्च हो त्यो साधारण खर्च आन्तरिक स्रोतबाट व्यवस्थापन गर्न त हामीले सकेका छैनौँ। आन्तरिक स्रोतबाट, आन्तरिक राजस्वबाट आफ्नो साधारण खर्च समेत धान्न चलाउन नसक्ने नै हो भने हामीले अरू उन्नति, अरू प्रगति के कति गर्न सकौँला पनि चिन्ता लाग्छ। यसो हेऱ्यौँ। महालेखाले सार्वजनिक गरेको प्रतिवेदनले बेरुजु देखायो। बेरुजु फर्चोट गर्नेतर्फ भन्दा पनि जनप्रतिनिधि आरोप प्रत्यारोपमा उत्रनु उचित भने होइन। नियम कानुन भन्दा बाहिर गएर खर्च गर्न हुँदैन भन्ने पाठ सिकाएको महालेखाले पनि स्थानीय तहसँग समन्वय गर्न भने जरुरी देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय सरकारको पहिलो प्राथमिकतामा के पर्नुपर्छ जस्तो लाग्छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। गाउँपालिका बाटो जाने, हामीलाई बाटो जाने चाहिएको हुनाले बाटो जाने छिटामा छिटो जाने गराइदिन पर्ने भयो। हाम्रो पुतली नगरपालिका वार्ड नम्बर 13मा जुन हिरापाटा भन्ने गाउँमा रहेको जुन समस्यालाई छिटोभन्दा छिटो समाधान गरोस् भन्न चाहन्छु। स्थानीय सरकारको प्राथमिकतामा चाहिँ पहिलो प्राथमिकता शिक्षा हुनुपर्छ, किनभने समाज रूपान्तरणको सबभन्दा महत्त्वपूर्ण साधन नै शिक्षा हो। शिक्षाले मात्रै समाजलाई रूपान्तरण गर्न सक्ने भएकोले पहिलो प्राथमिकता शिक्षा हुनुपर्छ। जनताहरूलाई सशक्त बनाउनको निमित्त आय आर्जनका कार्यक्रमहरूलाई अगाडि सार्नुपर्छ। मेरो विचारमा स्थानीय तहको पहिलो प्राथमिकता भनेको शिक्षा र स्वास्थ्य लागेको हुन्छ। यदि शिक्षा मेन फोकस हो, शिक्षामा शिक्षित वर्ग भयो भने आय आर्जनमा हरेक कुरोमा टेवा पुग्छ। र अर्को अलावा स्वास्थ्य, यदि मान्छेले हरेक हस्पिटलहरू चाहिँ स्थानीय तहमा चाहिँ सेवा सुविधा सम्पन्न हस्पिटल भयो भने जनताहरू त्यहीँदेखि एकदम आफ्नो यो जुन स्वास्थ्य रह्यो भने चाहिँ उनीहरूले आफ्नो दिगोपार्जनको लागि खेतीयोग्य जमिनहरू आफ्नो खेत खनजोत गरेर खान सक्छ। मलाई त अब अलिअलि गरेको जस्तो पनि लाग्छ, जनता चाहिँ भएन भन्छन्। स्थानीय तहले गर्नुपर्ने काम त थुप्रो छन् नि। जनताको स्वास्थ्य भयो, शिक्षा भयो, खानेपानी भयो, विकासका सबै कामहरू छन्। त जनतालाई सोचे जस्तो भएको छैन। गर्ने काम धेरै छ, गर्दै जस्तै एउटा यहाँ पर सनसाइन भन्ने स्कुल छ, त्यो स्कुलबाट उता गिटी हालिरहेछ, बाटाबाट चाहिँ त्यहाँसम्म जाने गिटी हालेन। समितिका जसले जितेको छ उनीहरूको मन लाग्यो। स्थानीय तहले अहिले गर्नुपर्ने कुराहरू चाहिँ धेरै छन्, गरे जस्तो चाहिँ गरेको छ, तर त्यो चाहिँ एउटा देखावटी रूपमा मात्रै गरेको छ। मलाई चाहिँ स्थानीय तहहरूकोबाट चाहिँ अवश्य भने हामीले माग्न जान नपरोस्, उनीहरूले चाहिँ लक्षित वर्गहरूलाई भनेर छुट्याइएकोमा चाहिँ एकल महिलाहरूको लागि चाहिँ भनेर बजेट छुट्याइयोस् र कुनै ठाउँमा रोजगारी खुल्दा पनि एकल महिलाहरूको लागि र एकल महिलाका छोराछोरीको लागि योग्यता अनुसारको चाहिँ यो रोजगारी होस् भनेर चाहिँ कोटा छुट्याइयोस्।
तत्कालको आवश्यकताहरू शिक्षा स्वास्थ्य र रोजगार नै मुख्य कुरा हो। त्यो यदि शिक्षा स्वास्थ्य रोजगार चाहिँ आफ्नो ठाउँ उपलब्ध गराइदियो भने कुनै मान्छे आफ्नो देशबाट बाहिर जाने विदेशी लगायतका विभिन्न खालको घटनाहरू जस्तो कतिपय मान्छेहरू बाहिर गइरहँदाखेरि उनीहरूको पारिवारिक विचलन आइरहेको पारिवारिक बिछोड भइरहेको त्यो अवस्था छ। त्यसभन्दा सबै स्थानीय तहले चाहिँ मान्छेलाई आफ्नो ठाउँमा उत्पादनमूलक सक्षम र स्वाभिमानी र स्वावलम्बन बनाउनको लागि चाहिँ स्थानीय तहले मुख्य स्वास्थ्य शिक्षा रोजगार र गुणस्तरीय शिक्षा चाहिँ एकदमै गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। आर्थिक विकास गर्न स्थानीय तहका जनप्रतिनिधि सक्रिय, आत्मनिर्भर बनाउने विभिन्न योजना कार्यान्वयन गर्दै बजेट नहुँदा सफलता हासिल गर्नै सकस। गण्डकी प्रदेशका स्थानीय तहमा 2 अर्ब बढी बेरुजु, गोर्खाको शहीद लखन गाउँपालिकामा सबैभन्दा कम। महालेखाको प्रतिवेदनप्रति जनप्रतिनिधि भने रोष्ट। काकाकुल बनेका उदयपुरको बेलटारवासीलाई सोलर पम्पको पानी वितरण, 1300 घरधुरीमा धारा जडान, 17,000 बढी घर परिवार लाभान्वित। कञ्चनपुरको भीमदत्त नगरपालिकामा मेयर उद्यमशीलता कार्यक्रम सुरु, 14 उद्यमीले पाए बिना दैतो ऋण। नेपाल बैंकको सहकार्यमा 67,40,000 ऋण प्रदान। र 4 वर्षमा झापाको कन्काई नगरपालिकाले बनायो 54वटा कानून। निर्णयको आधिकारिकता बढ्ने भएसँगै थप कानून बनाउन जनप्रतिनिधि हौसिए। सौर्य ऊर्जाको सहयोगबाट खानेपानी आयोजना सञ्चालनमा आएपछि उदयपुरको चौदण्डीगढी नगरपालिका 7 बेलटारका स्थानीयको आँत बल्ल भिज्न थालेको छ। उदयपुरमा पहिलो पटक नवीकरणीय ऊर्जा प्रणाली सौर्य ऊर्जाको सहयोगमा समबेल प्रविधिको खानेपानी सञ्चालनमा आएपछि बेलटारवासीमा अपार हर्ष छाएको हो। चौदण्डीगढीको समन्वयमा खानेपानी तथा ढल निकास विभागबाट श्रीपञ्चमी खानेपानी तथा सरसफाई योजनालाई सोलर प्यानल जडान गरी सौर्य ऊर्जाको माध्यमबाट सोलर पम्पिङ सिस्टमले जमिन मुनिको पानी तान्न नौलो प्रविधिको प्रयोग गरिएकाले पनि नागरिकमा पुनः खानेपानीको लागि समस्या भोग्नु पर्दैन भन्ने आश पलाएको छ। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट। आधा दर्जन बढी योजना असफल भएर वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आएका उदयपुरको बेल्टरवासीका लागि स्तम्पवेल प्रविधिद्वारा स्वच्छ खानेपानी सोलर पम्पिङ प्रणाली वरदान साबित भएको छ। उदयपुरमै पहिलोपटक नवीकरणीय तथा सौर्य ऊर्जाद्वारा उदयपुरको चौदण्डीगढी नगरपालिकामा श्री पञ्चमी खानेपानी तथा सरसफाई आयोजना सञ्चालनमा ल्याएपछि बेलटार बजारमा खानेपानीको समस्या हटेको हो। खानेपानीको समस्या खेपिरहेको बेला 75 सोलर प्यानल जडान गरी 15 किलोवाट सौर्य ऊर्जा उत्पादन गरी पानी तान्ने काम गरेको छ। सोलर प्यानलबाट प्रति सेकेन्ड 20 लिटरका दरले सम्पवेलबाट 50 मिटर माथि 1 किलोमिटर 200 मिटर टाढाको भण्डार ट्याङ्कीमा पानी आपूर्ति गर्ने गर्दछ। त्यहाँबाट 1200 मिटर टाढा 8 लाख घनमिटर क्षमताको 4वटा ट्याङ्कीमा पानी भण्डार गरी वितरण गरिँदै आएको छ। सोलर पम्पिङ प्रणालीले 24 घण्टा खानेपानी आपूर्ति गर्दै आएको छ। दिनभर सोलरले पानी तान्छ। रातिका लागि बिजुलीको व्यवस्था गरिएकोले बेलटारवासीलाई पानीको समस्या नहुने श्री पञ्चमी खानेपानी तथा सरसफाई आयोजना उपभोक्ता समितिको दाबी छ। पहिले पानीको यहाँ धेरै दुःख थियो, मान्छेहरू पनि यहाँ पानी छैन भनेर आउँदैन थियो। त्यसपछि अहिले आएर चाहिँ हामीले यो श्री पञ्चमी भन्ने ठाउँमा एउटा इनार बनाएर चाहिँ पानी निकालेर अनि यो ट्याङ्कीमा राखेर अनि वितरण गऱ्यौँ। अहिले वितरण गर्दाखेरि अहिले पुरानो 500 समेत गरेर अहिले 1600 धारा छ। 1600मा भन्दा पनि लगभग फर्म भरेको 1600 पुगेको छ। अहिले धारा जोड्न बाँकी छ। अब चाहिँ 1575 घरमा चाहिँ धारा जोडिसकेको छ। अब त्यसमध्ये हामीले चाहिँ दैनिक 500 लिटर दिने भनेर भनेका छौँ। खानेपानीको मुहानै द्वार खोला किनारमा रहेकाले हिउँदा समेत पानीको समस्या नहुने र बर्खामा बाढी आउँदा पनि स्तम्पवेल प्रविधि जडान गरिएकाले नागरिकले शुद्ध खानेपानी उपभोग गर्न सक्नेछन्। आयोजना सञ्चालनपछि बेलटारवासीको खानेपानी समस्या सधैँका लागि टरेको नगरपालिकाले दाबी गरेको छ। यस्तो ठुलो समस्या भन्दा पनि खानेपानीको केही समस्याहरू चाहिँ छन्।
र हामीसँग योजनाहरू पनि नभएको धेरै योजनाहरू छन्। त्यही योजनाहरूलाई चाहिँ अहिले विस्तार गरेर हामी अगाडि बढिरहेको अवस्था छ। श्रीपञ्चमी खानेपानी योजना, दोस्रो बेल्टर खानेपानी योजना र अहिले हामीले अलिक नभएको खानेपानी भनेको चाहिँ हाम्रो 1 र 8 मा हो। त्यहाँ पनि अहिले हामीले एउटा प्रदेशको के अरे बजेटबाट वार्ड नम्बर 1 मा बलेनी खानेपानी योजना भनेर र अर्को राजदार खानेपानी भनेर वार्ड नम्बर 8 मा चाहिँ हामीले समपूरक केन्द्रीय सरकारको हाम्रो पैसामा बनाइरहेको अवस्था छ। यो दुईटै लगभग करोडभन्दा माथिको बजेटहरू हुन्। र अहिले जहाँ तराई को वार्डहरू छ जुन हाम्रो अहिले 6, 7, 3, 4, 5, 9, 10 यो वार्डहरूमा चाहिँ लगभग त्यस्तो खानेपानीको हाहाकार चाहिँ छैन। तर पहिल्यै भएकोले नहो भएको अवस्थामा चाहिँ हामीले कति त सङ्घीय सरकारले पनि बजेट लगाएको अवस्था छ र धेरै जस्तो चाहिँ हामीले पनि बजेट लगाएर त्यसलाई विस्तार गरेर खानेपानीको जस व्यवस्थित गरेर अगाडि बढाइरहेको अवस्था छ। आयोजनाले बेलटार बजारमा 1300 घरधुरीमा धारा जडान गरी पानी वितरण गरिँदै आएको छ। आयोजनाबाट बेलटार बजारका 17,022 घर परिवार लाभान्वित भएको समितिले जनाएको छ। 2000 घरधुरीमा धारा जडान गर्ने लक्ष्य छ। 4 करोड 52 लाख लागतमा निर्माण भएको आयोजनामा 10 किलोमिटर पाइपलाइन विस्तार गरिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा टेलिफोन सम्पर्कमा हामीसँग हुनुहुन्छ रामेछाप नगरपालिकाकी उपमेयर सृजना खड्का। उहाँसँग जनप्रतिनिधिका रूपमा 4 वर्षसम्म काम गर्दाको अनुभव, न्यायिक समितिले गरेका काम, कोरोना महामारी नियन्त्रणमा नगरपालिकाले गरेका प्रयास, प्रदेश र सङ्घीय सरकारसँग भइरहेका समन्वय, महालेखाले हालै जारी गरेको लेखा परीक्षण प्रतिवेदनमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार हजुर, धन्यवाद। हजुर, हामी सुरुवात गरौँ। उपमेयरज्यू, जनप्रतिनिधिका रूपमा 4 वर्ष काम गर्नुभयो, कस्तो रह्यो अनुभव उपमेयरज्यू? जनप्रतिनिधिका रूपमा 4 वर्ष काम गर्दा नगर क्षेत्रभित्र गर्नुपर्ने धेरै विकासका गतिविधिहरू हामीले अगाडि बढाइसकेका छौँ। नागरिकलाई सेवाको पहुँचबाट, स्थानीय सरकारले दिनुपर्ने सेवाबाट नजिक बनाएका छौँ। नगरमा गर्नुपर्ने विकास निर्माणका कार्य, ओडाबाट सञ्चालन गर्ने सेवा प्रवाह लगायत विकास निर्माण, सामाजिक न्याय, सुशासन, पारदर्शिता हरेकलाई कायम गर्दै हामी विकासको एउटा गोरेटो खनेर हामी रामेछाप नगरपालिका क्रमिक रूपमा अगाडि बढिराखेका छौँ। उपमेयरज्यू, यो यसैमा मैले जोड्न चाहेँ, यो न्यायिक समितिमा रहेर काम गर्दाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ, सुनाइदिनुहोस् न। उपप्रमुखको जुन संविधानमै व्यवस्था भए अनुसारको र स्थानीय शासन सञ्चालन ऐनले तोके अनुसारका काम, कर्तव्य, अधिकार क्षेत्रभित्र रहेर रामेछाप नगरपालिकाको न्यायिक समिति उपप्रमुख म स्वयमै संयोजक भएर चाहिँ नगरमा काम गरिराख्दा पीडितहरूलाई जुन पीडा परेर रामेछाप नगरपालिकामा आउनुहुन्छ उहाँलाई चाहिँ उही हुने गरी दुवैले पक्ष विपक्ष दुवैलाई चाहिँ म जितेको महसुस भयो भन्ने किसिमले रामेछाप नगरपालिकामा न्याय सम्पादन गरिराख्न पाउँदा मलाई खुसी लाग्छ। कतिपय अवस्थामा गाउँघरमा सामान्य अवस्थामा भएका झैझगडा, त्यसबाट पीडित पक्षले भोग्नु परेका जुन समस्याहरू, यावत कुरालाई नजिकबाट निहाल्दै गर्दा कहिलेकाहीँ चाहिँ दुःख पनि लाग्ने गर्छ। सँगसँगै दुवै हामी पक्ष विपक्ष दुवै चाहिँ लाई समग्र रूपमा निहालेर अध्ययन गरेर को पक्षले न्याय पाउनुपर्ने हो, कुन पक्षको गहिरो रूपमा अध्ययन गरेर न्याय सम्पादन गर्न पाउँदा खुसी पनि लाग्छ। तपाईँले यो न्याय निरूपण गरिरहँदाखेरि चाहिँ कठिनाइहरू चाहिँ के झेल्नु परेको छ उपमेयरज्यू? न्याय सम्पादन गर्दा जुन पहिलो चरणमा जुन स्थानीय नेपालमै पहिलो चाहिँ अभ्यासको रूपमा स्थानीय पालिकाहरूबाट न्याय सम्पादन गर्ने जुन संविधान त कानुन त व्यवस्था भयो, त्यो पहिलो चरणको अभ्यासमा छौँ। कतिपय अवस्थामा अब स्थानीय न्यायिक समिति के हो र भन्ने जस्तो किसिमको बाहिरी केही बौद्धिक वर्गैबाट पनि अलिकति आलोचना हुनु, त्यसपछि सुरुको अवस्थामा
नै उपप्रमुख, जो समग्र देशको 753 पालिकामध्ये केही सीमित पालिकामा मात्र पुरुष उपप्रमुख या उपाध्यक्ष हुनुहुन्छ। पहिलो चरणमा जुन महिला नेतृत्वमा चाहिँ रहेको अवस्थामा नै न्याय सम्पादन जस्तो जटिल काम दिँदै गर्दा एक त राजनीतिक दल समाज अलिकति महिलाको नेतृत्व पहिलो चरणमा भएको कारणले चाहिँ ग्रहण गर्न नसकिराखेको अवस्था, अझ न्याय सम्पादन जस्तो काम, जटिल काम या अनुगमन जस्तो जटिल काममा चाहिँ अलिकति महिलाले गरेको नेतृत्वलाई समाजले सहज रूपमा चाहिँ स्वीकार्न नसक्दा कहीँ कतै धेरै कठिनाइहरू पनि आउँछन्। त्यो कठिनाइको बावजुद पनि हामी सहज रूपमा न्याय सम्पादन गर्न सकेका छौँ। उपमेयरज्यू, हामी अर्को विषयमा जाउँ। कोरोना महामारी नियन्त्रणमा पालिकाको तर्फबाट के प्रयास गर्नुभयो? तेस्रो लहर पनि आउँदैछ, यसको लागि रोकथामका लागि चाहिँ के तयारी छन् यहाँहरूका? हामीले रामेछाप नगरपालिकामा कोरोनाको महामारी पहिलो चरण सुरु भएदेखि नै गर्नुपर्ने व्यवस्थापन, राज्यले निर्धारण गरेका मापदण्ड, क्वारेन्टाइन, आइसोलेसनदेखि हरेक पार्टलाई व्यवस्थापन गर्दै र हाम्रा चाहिँ नागरिकहरूलाई यत्रो तत्रो छरिएका नागरिकहरूलाई व्यवस्थापन गर्दै हामीले पालिकासम्म ल्याउने त्यो कार्य गऱ्यौँ। क्वारेन्टाइनमा राख्ने व्यवस्था गऱ्यौँ। त्यसपछि दोस्रो चरण आउँदै गर्दा हामीले होम आइसोलेसनको जुन कन्सेप्ट आयो त्यसलाई व्यवस्थापन गर्न हाम्रा स्वास्थ्य संस्थाहरूलाई, स्वास्थ्य कर्मीहरूलाई चुस्त दुरुस्त रूपमा चाहिँ परिचालन गर्ने, त्यसपछि आवश्यक औषधिहरूको व्यवस्थापन पूर्ण रूपमा पालिकाले व्यवस्थापन गर्ने कार्य हामीले गऱ्यौँ भने होम आइसोलेसनमा रहेका जुन कोरोना भएका नागरिकहरूलाई चाहिँ स्वास्थ्य संस्था मार्फत उहाँहरूको निगरानीमा राखेर आवश्यकता अनुसारको औषधि उपचार, रोग अनुसारको औषधि उपचार गर्दै हामी अगाडि बढेका छौँ। उपमेयरज्यू, यो महिला तथा बालबालिकाको क्षेत्रमा चाहिँ पालिकाको तर्फबाट गरिएका पहल के छन्? रामेछाप नगरपालिकामा महिला बालबालिका या लक्षित वर्गको लागि छुटिएका बजेट वडागत रूपमा वडाको आवश्यकता पहिचान गरेर आवश्यकता अनुसारका कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। जस्तो महिलाकै केसलाई जोड्दा रामेछाप नगरपालिकाले लगभग पूर्ण रूपमा सेफ हाउस व्यवस्थापन गरेको छ, विकास केन्द्रको व्यवस्थापन गरेको छ। नगरको उत्पादनलाई जोडेर महिला लक्षित गर्दै हामीले महिला लघु उद्यमीहरूको चाहिँ जुन किसिमको उत्पादन छ त्यसलाई व्यवस्थापन गर्नको लागि कोसेली घर व्यवस्थापनदेखि लिएर अपाङ्ग व्यक्तिहरूको घर घरमा गएर परिचय पत्र वितरण गर्ने, आवश्यकता अनुसारको उहाँहरूलाई चाहिँ सामग्रीहरू वितरण गर्ने। उपमेयरज्यू, यहाँले नेतृत्व गरिरहँदाखेरि चाहिँ स्थानीय सरकारसँग सङ्घ तथा प्रदेश सरकारले कतिको समन्वय र सहकार्य गर्ने गरेको पाउनुभयो यहाँहरूले? हामी पालिकामा नेतृत्व गर्दै गर्दा प्रदेश सरकारले जुन रूपमा समन्वय गर्नुपर्ने थियो त्यो किसिमको हामीले अलिकति समन्वय कमै पाएका छौँ र केन्द्र सरकारबाट हुन त सशर्तमै पनि कति बजेटहरू आउँछन्, तर स्थानीय तहको आवश्यकता त्यो पहिचान गरेर अलिकति नआएको हो कि भन्ने जस्तो आवाज हामीलाई पक्कै पनि भएको छ। हुन त अहिले शासन व्यवस्था अनुसार राजनीतिक आग्रह पूर्वाग्रह प्रदेश सरकारबाट आउने बजेट या पालिकाले हामीले सभाले कार्यपालिकाले तोके भन्दा नआउने स्थिति नै हुन सक्छ, किन भन्दा आफ्नो आफ्नो पार्टीगत त्यसपछि कार्यकर्तागत पनि जाने कहीँ कतै त्यस्तो भेटिन्छ। तथापि पनि जुन रूपमा समन्वय सहकार्य कानुन बनाइदिनु पर्ने थियो स्थानीय तहको लागि त्यो अलिकति जुन स्थानीय तहको आवश्यकता जे थियो कानुनमा पनि त्यो व्यवस्था हुनुपर्ने, त्यो किसिमको समन्वय हुनुपर्ने अलिकति कमी नै पाएका छौँ त्यसमा चाहिँ। हामी अन्त्यमा छौँ उपमेयरज्यू। महालेखा परीक्षकको कार्यालयबाट हालै जारी गरिएको लेखा परीक्षण प्रतिवेदन अनुसार तपाईँको पालिकाले गरेको खर्चमा बेरुजुको अवस्था चाहिँ कस्तो छ? सुनाइदिनुहोस् छोटोमा है। वास्तवमा यहाँको क्वेसन सुन्दै गर्दा मैले भन्न पाउँदा मलाई खुसी पनि लाग्छ, किन भन्दा बागमती प्रदेशकै प्रथम बेरुजु न्यून पालिकामा हाम्रो रामेछाप नगरपालिका रहेको छ। हाम्रो 0.30
चाहिँ हाम्रो बेरुजु देखिएको छ। हजुर। बागमती प्रदेशको प्रथम पालिका पनि हो। हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद पालिका खबरलाई। अब अट्टेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। आर्थिक विकास गर्न स्थानीय तहका जनप्रतिनिधि सक्रिय, आत्मनिर्भर बनाउने विभिन्न योजना कार्यान्वयन गर्दै बजेट नहुँदा सफलता हासिल गर्नै सकस। गण्डकी प्रदेशका स्थानीय तहमा 2 अर्ब बढी बेरुजु, गोर्खाको शहीद लखन गाउँपालिकामा सबैभन्दा कम। महालेखाको प्रतिवेदनप्रति जनप्रतिनिधि भने रोष्ट। काकाकुल बनेका उदयपुरको बेलटारवासीलाई सोलर पम्पको पानी वितरण, 1300 घरधुरीमा धारा जडान, 17,000 बढी घर परिवार लाभान्वित। कञ्चनपुरको भीमदत्त नगरपालिकामा मेयर उद्यमशीलता कार्यक्रम सुरु, 14 उद्यमीले पाए बिना धितो ऋण। नेपाल बैंकको सहकार्यमा 67,40,000 ऋण प्रदान। र 4 वर्षमा झापाको कन्काई नगरपालिकाले बनायो 54वटा कानून। निर्णयको आधिकारिकता बढ्ने भएसँगै थप कानून बनाउन जनप्रतिनिधि हौसिए। समृद्ध नेपाल, सुखी नेपाली, अहिले यो नारा राष्ट्रिय बनेको छ। मुलुकको समृद्धि र नागरिकको जीवनयापनलाई सुखी बनाउन प्रयत्न गर्ने गरी संघीय संरचनामा परिवर्तन भएको सरकार लाग्नुपर्ने यही नाराले प्रष्ट भनिरहेको छ। नारा सफल बनाउन सबैभन्दा मुख्य अभिभारा भने स्थानीय तहको काँधमा छ। स्थानीय आर्थिक विकासको कुनै मोडल तयार गरी रणनीति मार्फत कार्यान्वयनमा ल्याउने गरी स्थानीय सरकार लागि परेका छन्। उद्यमशीलता विकास, कृषिमा लगानी र अनुदान नै स्थानीय सरकारले हाल गरिरहेको काम हो। त्यसैलाई अघि बढाउन कञ्चनपुरको भीमदत्त नगरपालिकाले 14 युवा उद्यमीलाई बिना थितो, बिना ब्याज, सहुलियतपूर्ण कर्जा हस्तान्तरण गरेको छ। कञ्चनपुरबाट पालिका खबरका लागि एक रिपोर्ट। कञ्चनपुरको भीमदत्त नगरपालिकाले स्वरोजगारमा संलग्न हुन चाहने 14 युवालाई मेयर उद्यमशीलता कार्यक्रम अन्तर्गत बिना धितो तथा बिना ब्याज सहुलियतपूर्ण कर्जा उपलब्ध गराएको छ। भीमदत्त नगरपालिका र नेपाल बैंक लिमिटेड महेन्द्रनगर शाखाको सहकार्यमा युवाले सञ्चालन गर्ने व्यवसाय प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यका साथ सहुलियतपूर्ण कर्जा उपलब्ध गराइएको हो। प्रति उद्यमी 5 लाखका दरले कर्जाको रकम उपलब्ध गराइएको छ। कार्यक्रम अन्तर्गत नगरपालिकाको सिफारिसमा बैंकले व्यावसायिक कृषि तथा पशुपन्छी, शिक्षित युवा स्वरोजगार, विदेशबाट फर्केका युवा परियोजना, महिला उद्यमी र दलित समुदाय व्यवसाय विकासका लागि कर्जाको रकम उपलब्ध गराएको हो। नगरपालिकाले गरेको सहयोगप्रति युवा व्यवसायी पनि दङ्ग छन्। 5 लाख जुन रकम मिलिराखेको छ, यसबाट हाम्रो व्यवसायलाई कसरी चाहिँ यहाँको जमिनमा, यहाँको माटोमा उत्पादनलाई बढाएर स्वदेशभित्र नै मासुलाई अधिकतमभन्दा अधिकतम उत्पादन गर्न सकिन्छ र विदेशबाट निर्यात हुने विभिन्न मासुजन्य पदार्थहरूलाई कसरी न्यूनीकरण गरेर देशभित्र नै स्वरोजगार निर्माण गर्न सकिन्छ भन्नेतर्फ रहनेछ। बैंकले पहिलो चरण अन्तर्गत 67,40,000 कर्जा लगानी गरेको हो। बैंकले दिपेश केरा फार्मलाई 2,50,000, रोजी पोल्ट्री फार्मलाई 4,90,000 र अन्य व्यावसायिक फार्मलाई 5-5 लाखका दरले कर्जा उपलब्ध गराएको छ। नगरपालिकाको मुख्य उद्देश्य भनेकै युवालाई स्वरोजगार बनाउने र व्यवसाय प्रवर्धन गर्न कर्जा लगानी गर्नु हो। स्वरोजगार सिर्जना गर्न र उद्यमशीलताको विकासका लागि कार्यक्रम सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। अनि जति बेला काम गर्ने इच्छा हुने तर कुनै रकम नभएको, खास गरी पुँजी नभएको कारणले काम गर्नका निम्ति वातावरण नभएको सन्दर्भमा भीमदत्त नगर विकास समिति, भीमदत्त नगरपालिका समृद्ध भीमदत्त बनाउने सवालमा हामीले मेयर उद्यमशीलता कार्यक्रम ल्याएका छौँ र मेयर उद्यमशीलता कार्यक्रममा बिना धितो अनि बिना ब्याज भनेका छौँ। त्यसमा ब्याज अनुदान दिने हामीले व्यवस्था गरेका छौँ। 1 लाखदेखि 5 लाखसम्म, 1 देखि 5 वर्षसम्म कृषि र गैर कृषि क्षेत्रमा पनि हामी त्यहाँ लगानी लगाउने, कतिपय विदेशबाट रोजगारी गुमाएर
आएका बेरोजगारहरूलाई पनि रोजगारीसँग जोड्ने, उत्पादनसँग जोड्ने र यहीँ भीमराव नगरपालिकाभित्र रहेका बेरोजगारहरूलाई पनि उत्पादनसँग जोड्ने कार्यक्रम रहेको छ। नगरपालिकाले व्यवसाय सुरुवातसँगै त्यसको प्रवर्धनका लागि लगानी स्वरूप ऋणमा ब्याज अनुदान सहयोग गरेको हो। सबैले उत्पादनसँग जोडिन सक्यो भने देश आत्मनिर्भर र समृद्धितर्फ अघि बढ्नेमा कुनै शङ्का छैन। तर पालिकाले भने आफ्नो उद्देश्य अनुसार उद्यमशीलता विकास भए नभएको अनुगमन गर्न आवश्यक देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? बर्दियाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 4 को नवनिर्मित वडा कार्यालय भवनबाट सेवा दिन थालियो। सेवाग्राहीलाई सहज। ललितपुरको महालक्ष्मी नगरपालिकाले चालु वर्ष कृषि पकेट कार्यक्रम सञ्चालन गर्ने। कार्यक्रममा सहभागी हुने फार्म तथा कृषकले 15 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। गत वैशाखदेखि बन्द भएका स्याङ्जाको गल्याङ नगरपालिकाका विद्यालय 27 भदौदेखि सञ्चालनमा आउने। भौतिक उपस्थितिमा पठन पाठन सुरु गर्ने पालिकाको निर्णय। सर्लाहीको ईश्वरपुर नगरपालिकाले स्थानीय बजारहरूबाट राजस्व सङ्कलन गर्न दरभाउपत्र आह्वानको सूचना जारी गर्यो। इच्छुक व्यक्ति तथा फर्मले 7 दिनभित्र पालिकाबाट दरभाउपत्र फारम खरिद गर्नुपर्ने। हुम्लाको नाम्खा गाउँपालिकामा काठमाडौँको तेलगङ्गा आँखा अस्पतालको सहयोगमा आँखा उपचार केन्द्र स्थापना हुने। अस्पताल र पालिकाबीच सम्झौता। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले 77औं नगर कार्यपालिका बैठकले गरेका निर्णय सार्वजनिक गर्यो। 1 असोजदेखि विद्यालय खोल्ने लगायतका निर्णय। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 12 मा बन्दे फल्चा निर्माण गर्ने। फल्चा आउँदो 2 महिनाभित्र सम्पन्न गर्ने पालिकाको लक्ष्य। रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाले नदीजन्य पदार्थ उत्खनन तथा बिक्री सम्बन्धी बोलपत्र आह्वानको सूचना जारी गर्यो। इच्छुक कम्पनीले 30 दिनभित्र बोलपत्रमा भाग लिनुपर्ने। काठमाडौँको चन्द्रागिरी नगरपालिकाले प्राथमिक अस्पताल थानकोटमा विभिन्न पदका लागि विज्ञापन खुलायो। इच्छुकले पालिकामा दरखास्त बुझाउनु पर्ने। ललितपुर महानगरपालिकाको पाटन दरबार क्षेत्रमा अवस्थित पाटन सङ्ग्रहालय खुल्यो। बिहान 10 देखि साँझ 4:45 बजेसम्म सङ्ग्रहालय अवलोकन गर्न पाइने। विद्यालयको लेखा परीक्षण गर्न इच्छुक लेखा परीक्षकलाई सूचीकृत हुन सङ्खुवा सभाको धर्मदेवी नगरपालिकाले जारी गर्यो सूचना। इच्छुकले 15 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। रामेछाप नगरपालिकाले 20 जना महिलालाई ड्राइभिङ तालिम दिने। मौखिक परीक्षामा छनौट हुनेहरूको नाम पालिकाले सार्वजनिक गर्यो। तालिम 28 भदौदेखि सञ्चालन हुने। बाजुराको जगन्नाथ गाउँपालिकाले 3 जना स्वयंसेवक शिक्षाका लागि विज्ञापन खुलायो। इच्छुकले 7 असोजसम्म दरखास्त बुझाउनु पर्ने। नेपाली काङ्ग्रेसका नेताहरूले काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा सदस्य निरज सत्यालको उपचारका लागि 6.5 लाख रुपैयाँ भन्दा बढी रकम हस्तान्तरण गरे। सत्याल क्यान्सर रोगबाट पीडित। र देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप लगाइँदै खोप लगाउन पालिकाले तोके केन्द्र। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। आर्थिक विकास गर्न स्थानीय तहका जनप्रतिनिधि सक्रिय। आत्मनिर्भर बनाउने विभिन्न योजना कार्यान्वयन गर्दै बजेट नहुँदा सफलता हासिल गर्नै सकस। गण्डकी प्रदेशका स्थानीय तहमा 2 अर्ब बढी बेरुजु। गोर्खाको शहीद लखन गाउँपालिकामा सबैभन्दा कम। महालेखाको प्रतिवेदनप्रति जनप्रतिनिधि भने रोष्ट। काकाकुल बनेका उदयपुरको बेलटारवासीलाई सोलर पम्पको पानी वितरण। 1300 घरधुरीमा धारा जडान। 17,000 बढी घर परिवार लाभान्वित। कञ्चनपुरको भीमदत्त नगरपालिकामा मेयर उद्यमशीलता कार्यक्रम सुरु। 14 उद्यमीले पाए बिना दैतो ऋण। नेपाल बैंकको सहकार्यमा 67,40,000 ऋण प्रदान। र 4 वर्षमा झापाको कन्काई नगरपालिकाले बनायो 54वटा कानून।
निर्णयको आधिकारिकता बढ्ने भएसँगै थप कानून बनाउन जनप्रतिनिधि हौसिए। दुई 2074 सम्पन्न स्थानीय तहको निर्वाचनले बल्ल नागरिकले अधिकार गाउँ गाउँमा पाउन थालेका छन्, तर त्यसलाई व्यवस्थित गर्न कानून अपरिहार्य हुन्छ। स्थानीय सरकार सञ्चालन मजबुत र भरपर्दो बनाउन पनि कानून निर्माण गर्नुपर्ने भएकाले अहिले स्थानीय तह कानून बनाइरहेका छन्। झापाको कन्काई नगरपालिकाले पनि 4 वर्षको अन्तरालमा 54 वटा कानून बनाएको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापाको कन्काई नगरपालिकाले 4 वर्षको अवधिमा 54 वटा कानून निर्माण गरेको छ। नगरपालिका कार्य सम्पादन नियमावली 2074 र नगर कार्यपालिका कार्यविभाजन नियमावली 2075 गरी 2 वटा नियमावली निर्माण गरेको नगरपालिकाले 40 वटा कार्यविधि र 11 वटा ऐन निर्माण गरेको हो। नगरपालिकाका काम कारबाहीलाई विवाद रहित सञ्चालन गर्नका लागि कानून निर्माण प्रक्रिया जारी रहेको नगरपालिकाले जनाएको छ। हामीले कन्काई नगरपालिकामा जम्मा 54 वटा कानुनहरू बनाएका छौँ हैन। किनभने कन्काई कुनै पनि काम गर्दाखेरि कानुन नबनाइकन काम गरियो भने त्यो विशेष रूपमा त्यो सफल हुँदैन। त्यो नहुने कारणले गर्दाखेरि भोलि गएर त्यसले गर्दाखेरि झैझगडा हैन एउटा विवाद आउने कुराहरू रहन्छ। त्यो कारणले गर्दाखेरि हामीले कानुनहरू 54 वटा बनिसकेका छौँ र त्यो कानुन मार्फत हामीले काम गर्दा सजिलो र सहज ढङ्गले पनि गर्न सकिन्छ। झापाको कन्काई नगरपालिकाका ऐन कार्यविधि र नियमावलीहरू ऐनहरू प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन, कर्मचारी सेवा सुविधा सम्बन्धी ऐन, जनप्रतिनिधि तथा कर्मचारी स्वास्थ्य उपचार कल्याणको सञ्चालन ऐन 2075, जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको ऐन 2075, वातावरण संरक्षण ऐन 2077, सहकारी ऐन 2078, नगर संस्था दर्ता ऐन 2078, सार्वजनिक निजी सामुदायिक साझेदारी ऐन 2078, विकास तथा प्रवर्धन ऐन 2078, आर्थिक ऐन 2078, विनियोजन ऐन 2078। नियमावलीहरू नगरपालिका कार्य सम्पादन नियमावली 2074, नगर कार्यपालिका कार्यविभाजन नियमावली 2074, कार्यविधिहरू नगर कार्यपालिकाको बैठक सञ्चालन सम्बन्धी कार्यविधि 2074, नगरसभा सञ्चालन कार्यविधि 2074, विद्यालय शिक्षा सञ्चालन निर्देशिका 2074, मेयर आवास सञ्चालन कार्यविधि 2074, वातावरण तथा सरसफाई सम्बन्धी कार्यविधि 2074, ब्याकहोल लोडर सञ्चालन कार्यविधि 2074, न्यायिक समितिले उजुरीको कारबाही किनार गर्दा अपनाउनु पर्ने कार्यविधि, जग्गा कोठा टहरा बहालमा लगाउने सम्बन्धी कार्यविधि, मजदुर हितको सञ्चालन कार्यविधि, घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र सम्बन्धी कार्यविधि 2075, उपभोक्ता समिति गठन परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2075, बजार अनुगमन निर्देशिका 2075, व्यवसाय दर्ता तथा नवीकरण सम्बन्धी कार्यविधि 2075, नगरपालिकाको पदाधिकारीहरूको आचार संहिता 2075, आन्तरिक आयठेक्का व्यवसाय सम्बन्धी कार्यविधि 2075, नगर कार्यपालिकाको निर्णय आदेश अधिकार पत्रको प्रमाणीकरण सम्बन्धी कार्यादेश 2075, स्थानीय राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि, करार प्राविधिक कर्मचारी व्यवस्थापन सम्बन्धी कार्यविधि 2075, अपाङ्ग परिचय पत्र वितरण कार्यविधि 2075, खेलकुद सञ्चालन सम्बन्धी निर्देशिका 2075, युवा स्वरोजगार सञ्चालन कार्यविधि 2075, हाट बजार व्यवस्थापन समिति गठन तथा सञ्चालन कार्यविधि 2076, कन्काई नगरपालिका स्थानीय स्वास्थ्य तथा सरसफाई कार्यविधि 2076, उपप्रमुख सुत्केरी पोषण कार्यविधि, नगरको प्राविधिक शिक्षा अध्ययन कार्यविधि 2076, कोरोना भाइरस रोकथाम तथा संरक्षण कार्यविधि 2076, कन्काई नगरपालिकाको आर्थिक लगानी सम्बन्धी कार्यविधि 2077, कार्य सम्पादनमा आधारित कर्मचारी प्रोत्साहन कार्यविधि 2077, कन्काई नगरको आर्थिक सहायता सम्बन्धी कार्यविधि 2077, रमणीय पर्यटन क्षेत्र सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077, कन्काई नगरपालिकाको अनुदानको मल वितरण व्यवस्थापन कार्यविधि 2077, सामुदायिक विद्यालयमा दिवा खाजा सञ्चालन कार्यविधि 2077, सेनेटरी प्याड उपयोग सम्बन्धी मापदण्ड 2077, पीसीआर ल्याब सञ्चालन कार्यविधि 2077, बाल अधिकार संरक्षण तथा सम्वर्धन सम्बन्धी कार्य सञ्चालन कार्यविधि 2077, संक्षिप्त वातावरणीय अध्ययन तथा प्रारम्भिक वातावरणीय परीक्षण कार्यविधि 2077, कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीलाई छात्रवृत्ति सम्बन्धी कार्यविधि 2077, नगर युवा परिषद कार्यविधि 2077, बाल अधिकार सम्वर्धन तथा संरक्षण कार्यविधि 2077, कन्काई नगर विषय विज्ञ परिचालन सम्बन्धी कार्यविधि 2077, नियमावलीहरू कार्य सम्पादन नियमावली 2074, कार्यविभाजन नियमावली 2074, मुद्दा मामिला आइपर्दा व्यावहारिकताका आधारमा मिलाइरहेको नगरले पछिल्लो समय केही कानुन बनाएपछि सहजता महसुस गरेको छ। कानुनको जगमा टेकेर गरिएका निर्णयको आधिकारिकता बढी हुने हुँदा कानुन निर्माण गर्न जनप्रतिनिधि थप हौसिएका छन्। जुन हामीले कानुन बनाएका हुन्छौँ त्यो कानुनमा टेकेर मात्र हामीले कार्यान्वयन गर्ने एउटा तय गरेका छौँ र कानुन अनुसार हामीले काम गर्न सक्यौँ भने हामी सफलता हासिल गर्न पनि सक्छौँ। र यो कानुन बनाउँदा विभिन्न
सङ्घ संस्था अनि त्यहाँबाट बुद्धिजीवी वर्गहरू अनि त्यहाँबाट हाम्रा कानुनविदहरूसँगको समन्वय अनुसार चाहिँ यी कामहरू चाहिँ हामी गर्दै गएका छौँ र अहिलेसम्म गरिरहेका पनि छौँ। कानुन विधि सङ्घ संस्था लगायत सङ्घको सरसल्लाहबाट व्यावहारिकता हेरेर पनि नगरले कानुन निर्माण गरिरहेको छ। अरू पालिकाको तुलनामा बढी नै कानुन बनाएको नगरले पछिल्लो समय यसको कार्यान्वयनलाई पनि प्राथमिकता दिएको छ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि सुरुवाती अवस्थामा कुनै कानुन थिएनन्। अहिले कानुन निर्माण गरिरहँदा पछि आउने जनप्रतिनिधिलाई कानुन कार्यान्वयन गर्न सहयोग मिल्ने अपेक्षा जनप्रतिनिधिले गरेका छन्। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। आर्थिक विकास गर्न स्थानीय तहका जनप्रतिनिधि सक्रिय, आत्मनिर्भर बनाउने विभिन्न योजना कार्यान्वयन गर्दै बजेट नहुँदा सफलता हासिल गर्नै सकस। गण्डकी प्रदेशका स्थानीय तहमा 2 अर्ब बढी बेरुजु, गोर्खाको शहीद लखन गाउँपालिकामा सबैभन्दा कम। महालेखाको प्रतिवेदनप्रति जनप्रतिनिधि भने रोष्ट। काकाकुल बनेका उदयपुरको बेलटारवासीलाई सोलर पम्पको पानी वितरण, 1300 घरधुरीमा धारा जडान, 17,000 बढी घर परिवार लाभान्वित। कञ्चनपुरको भीमदत्त नगरपालिकामा मेयर उद्यमशीलता कार्यक्रम सुरु, 14 उद्यमीले पाए बिना दैतो ऋण। नेपाल बैंकको सहकार्यमा 67,40,000 ऋण प्रदान। र 4 वर्षमा झापाको कन्काई नगरपालिकाले बनायो 54वटा कानुन। निर्णयको आधिकारिकता बढ्ने भएसँगै थप कानुन बनाउन जनप्रतिनिधि हौसिए। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।